आज चाहिँ मदर्स डे हो है। मेरो छोराहरूले मलाई चाहिँ बिहान ब्रेकफास्ट खुवाइसक्यो दाजुभाइको टिमवर्कमा विथ माई हेल्प। अनि अहिले चाहिँ रियल गिफ्ट दिने रे। अनि त्यो चाहिँ ड्याडीको हेल्पमा। ड्याडी चाहिँ आफ्टर वर्क आइसक्नु भएपछि चाहिँ मलाई मदर्स डे गिफ्ट दिने रे। मिन्स अलर्ट उनीहरूले यतिको एफर्ट चाहिँ लगायो। अब बुझ्ने भएछ छोराहरू जस्तो लाग्यो। अहिले त ड्याडीले नै हेल्प गर्दै हुनुहुन्छ अरे। अनि म चाहिँ अब यहाँ टक्क काउचमा बस्नु पऱ्यो अरे। अनि उनीहरूले चाहिँ मलाई आँखा बन्द गराएर अनि मदर्स डे गिफ्ट दिने रे के। उनीहरूले मलाई ब्रेकफास्टमा रोज र ब्रेकफास्ट दिइसक्यो। अब उनीहरूको कार्ड्स र गिफ्ट चाहिँ अहिले दिने रे। सो आइम लकी। अब म चाहिँ सोफामा बस्नु पऱ्यो र उनीहरू डिस्कस गर्दै हो। मलाई किचनमा जानु दिएको छैन के। हेरौँ है के ल्याउँदो रहेछ। आइम एक्साइटेड। Happy Mother's Day! Red and pink. Okay, red and pink. So, Mom, I love you. Thank you, Aru. Oh, wow, Brian. तिम्रो के हो यसमा चाहिँ? खै त के लेखाएको छ? खै यस्तो मदर्स डे गिफ्ट अब आँखा चिम्म गरेर भिडियो सुट गर्नुपर्ने रे। यो चाहिँ मेरो ठुलो छोराको मदर्स डे गिफ्ट। Hey, Mom, I did not know it. Because Oh, you have to sit over there. chocolate? Happy Mother's Day. अनि गिफ्ट के लिएर आइरहेछ? खै गिफ्ट? Pull up. Oh, my needed thing. Oh, thank you. पक्कै ड्याडीले ल्याइदिनु भयो होला। जस मलाई चाहिएको थियो। थ्याङ्क यू। थ्याङ्क यू सो मच थ्याङ्क यू बेबी। यो चाहिँ उनीहरू मलाई बिहान पनि दिइसकेको थियो। खै सामुको गिफ्ट के आएछ? खै हेरौँ। अहिलेको के लेखाएको छ? मम आई लभ यु पिङ्क एन्ड रेड। ओ माई गॉड। देखा क्यामेरा देखा क्यामेरा देखा आमामामामामा पुरै समर भाइ छोराहरूको गिफ्ट। तर ड्याडीले होला ल्याइदिनु भएको चाहिँ मदर्स डे गिफ्ट एटलिस्ट ड्याडीले सम्झेर ल्याइदिनु भएछ। थ्याङ्क यू बुढो। एन्ड थ्याङ्क यू सो मच गाइज। यस एन्ड चकलेट। अनि यो चाहिँ मेरो सानो छोराले लेखेको मम आई लभ यु डे। अनि यो ठुलो छोराले लेखेको ह्याप्पी मम डे। उसले चाहिँ मलाई देखाएकै थिएन आई लभ यु मम बिकज अफ द चकलेट। उसले चाहिँ अब चकलेटको लागि नै बिकज अफ एभ्रिथिङ होला। यो चाहिँ उसले ट्री जस्तो यस्तो बनाएको फ्लावर बना होला। ह्यासट्याग नम्बर 1 मम लेखेको छ। अनि यहाँ चाहिँ के लेखेको छ? My mom. Thank you for chocolate. It's a I love you. यसमा के लेखेको छ र त्यो I love you के लेखेको छ? द के चाहिँ लेखेको छ तर देखेन है। यहाँ के चाहिँ लेखेको छ? उ लेख्न चाहिँ कलर बढी गरेको छ कि। अनि त्यसपछि गिफ्ट आयो एउटा। यो चाहिँ मलाई चाहिएको थियो। मैले लिस्टमा राखिरहेको थिएँ। बुढोलाई भनिरहेको थिएँ। अनि ठ्याक्कै आएछ। ट्राई गरौँ है त। अहिलेको लेटेस्ट डिजाइन। ओ वाउ थ्याङ्क यू। मैले चाहिँ 200 चोटि नै काठमा राखेर तर नकिनी बसेको थिएँ। बुढोलाई देखाइरहेको थिएँ किनिदिन्छ भनेर। थ्याङ्क यू। एटलिस्ट बच्चाहरूलाई पनि ममलाई गिफ्ट दिएँ के दिउँ भन्ने हुन्छ नि। मैले चाहिँ धेरै ब्यागहरू नै बोक्ने भएर मेरो छोराहरूको दिमागमा चाहिँ मम्मीलाई ब्याग मात्रै मनपर्छ भन्ने छ। तर योपालि चाहिँ मैले डिफ्रेन्ट नै दिएको थिएँ क्या। अनि यो चाहिँ सबै निडेडवाला हो है। अब यो त एज युजुअल मेरो यो वर्कआउटको ड्रेस रहेछ। कसरी थाहा भयो? यो चाहिँ मैले भनेको थिइनँ। वर्कआउट ड्रेस सेट अफकोर्स समर देन सर्ट। एन्ड थ्याङ्क यू। अनि यो साल चाहिँ म धेरै लकी भएँ बिकज म नेपाली मदर्स डेमा पनि आई गट लट अफ गिफ्ट फ्रम माई भान्जी। यो अलरेडी उसले चाहिँ मलाई मदर्स डे सेलिब्रेट गरिदिइसक्यो। आज चाहिँ यो मेरो छोराहरूको भयो। अनि यो सबै गिफ्ट लाएर बोकेर भरे फेरि छोरीको मदर्स डे डिनर छ हाम्रो चाहिँ। छोरीले इन्भाइट गरेको छ। भरे हामी फेरि मदर्स डे डिनर पार्टी डेट जाने हो रेडी भएर। सो आई विल एड अल दोज भिडियो एन्ड थ्याङ्क यू सो मच माई छोराज। And thank you, Daddy, for your support. I love you. Oh my gosh, thank you. Brian, kiss mommy though. Each one. Right.
बाई होइन यसो गर्ने हो के कस्तो भत्ताल भाग्ने नि आई लभ यु बाई बाई अब म चाहिँ फाइनली रेडी टु गो फर मदर्स डे डिनर विथ छोरी सो म चाहिँ अल मदर्स डे गिफ्ट लगाएर जाँदैछु यो चाहिँ मेरो छोराले ल्याइदिएको सनग्लासेस एन्ड दिस नेक पिस एन्ड दिस इयर पिस चाहिँ मलाई भान्जीले नेपाली मदर्स डेको दिन ल्याइदिनु भएको इभन ब्याग पनि छ तर ब्याग चाहिँ मैले आज यो वाला मेरो माइकल कोट्सको बोकेँ अनि ड्रेस टु गो विथ खानालाई रेडी मदर्स डे डिनर जानु रेडी भएको छोरी यहाँ हेर्नुहोस् है कस्तो यस्ती चाहिँ हाम्रो छोरी डिनर लाने छोरी अब त्यो रक्सी त यहीँ बोकेर आएको त रक्सी त यहीँ बोकेर आएको छ हाम्रो मदर्स डे डिनर स्पोन्सर बाई द खुसी छोरी so all the moms together for it guys so ready to go हेलो अघि त्यति राम्री बनेर मदर्स डे डिनर आएको अब खाँदा खाँदा भ्याउँदासम्म यतिसम्म पुग्यौँ अब हाम्रो चाहिँ खाने सक्यो ह्याप्पी मदर्स डे अब फोटो पनि पार्यौँ धेरै पनि भयो ह्याप्पी मदर्स डे हेलो मिस्टर मदर हेलो मिस्टर मदर मिसेस होइन मिस्टर मदरहरू हामी चाहिँ फाइनली हाम्रो मदर्स डे डिनर सक्यो हिँड्यौँ अब इन्जोय भयो नि इन्जोय भयो गिफ्ट पायौँ लङ ड्राइभ भयो अनि खाना नि पायौँ एभ्रिथिङ सो थ्याङ्क यू खुसी छोरी हामीलाई यति राम्री बनाएर यहाँसम्म ल्याएकोमा अनि गिफ्ट दिएकोमा